हाम्रो आदरणीय अग्रज धुमा दाई पीडित राणा नाच्दै हुनुहुन्छ, उहाँ चाहिँ राणा हो, उहाँ अनि विश्वको होत मान्छे पनि हुनुहुन्छ। उहाँ करिब करिब 52 वर्ष पुग्नु भइसकेको छ। उहाँको अझै पनि धेरै सपनाहरू छ भनेर भन्दै हुनुहुन्छ। अनि उहाँ हिजो द्वन्द्वकालमा लडेर दुनियाँलाई पिक्री कुर्ती गरेको पाप अहिले लागिरहेको छ उहाँलाई, अनि यसको खुसीमा पनि उहाँ नाच्दै हुनुहुन्छ। उहाँ चाहिँ प्योर धौले राणा हुनुहुन्छ, राणा चाहिँ धौले राणा नै हो उहाँ। उहाँ राणाहरू चाहिँ राणाको सन्तान हुनुहुन्छ। नमस्कार गरेर खुसी गर्नु।